गोदावरीको यो अलि हट इस्यु पनि हो नीतिगत भ्रष्टाचार यो धेरै नेपालको अब यो यो धेरै कुरा लाग्छ खरि खरिद सार्वजनिक खरिदऐनका कुराहरू मैले यहाँलाई त्यो पनि सोध्नुपर्छ सेनिटरी प्याडको कुराहरू धेरै हामीले नै पत्ता लगायौँ यस्तो खालको रहेछ भनेर हामीले पत्ता लगाएको हामीले लेखेको न्युज गलत थियो लाग्छ यहाँलाई गर्नु भएन न्युजकै आधारमा पनि हामीले आन्तरिक नियन्त्रण प्रणाली कहीँ कति कमजोर छ कि भन्ने हामीलाई लाग्यो नि त होइन र हामीले एउटा त्यसमा संलग्न नभएको टिमको त्यसमा सम् डाइरेक्टली संलग्न नभएको हस्ताक्षर नभएका व्यक्तिहरू राखेर ल नि त हेर त डकुमेन्टेसन के छ भन्ने कुराहरू आन्तरिक नियन्त्रण प्रणाली पनि कहिले काहीँ मिस्टेक हुनसक्छ कि काम गर्दा मिस्टेक हुन हुन्न भन्ने चाहिँ भन्न सकिँदैन अब उसले एउटा किसिमको रिपोर्ट दिएको छ यसलाई दुईवटा किसिमले हेर्छु मैले एउटा प्रोसेसको कुरा अर्को रिजल्टको कुरा है दुईवटा भागबाट हेर्नुपर्छ प्रोसेसलाई मानव ठिक थियो मानौ ठिक थियो भन्ने नै आयो होइन ठिक थियो प्रोसेस अब यो प्रोसेस ठिक हुँदाहुँदै पनि यसले रिजल्ट गलत दिने हो भने Uh, कहिले काहीँ रिजल्टलाई पनि अलिकति फोकस गर्नुपर्छ हुन त त्यसो भनेर कस्तो भने सरकारी निकायले गएर डाइरेक्टली बजारमा बिस लाखको सामान किनेर त ल्याउनु सक्दैन होइन मलमलाइ -मुल गरेर सस्तोमा ल्याएँ गर भनेर भन्दा भन्ड गर्न त मिल्दैन प्रोसेस काहीँनिर मिलेन भने त अब कारबाहीकै कारबाहीकै भागीदार हुनै परिहाल्यो होइन प्रोसेस हुँदा हुँदै पनि प्रोसेस हुँदा हुँदै पनि रिजल्ट रिजल्टलाई पनि हेर्नैपर्छ

तर कानुनी प्रक्रिया गर्दा गर्दै पनि रिजल्ट नराम्रो आउने हो भने त्यसमा पनि मतलब अलिकति करेक्सन चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ समग्र कुरा एउटा सेमटरी प्याडको मात्रै कुरा नभएर अब कस्तो छ म तपाईँलाई भनिदिन्छु भने ई बिडिङमा ठेकेदार मिलेर विथड्र गर्ने ई बिडिङ गरेको छ ठेकेदार मिलेर बाहिर मिलेर क कसले कति पैसा लिन्छ भाँडाफाँड गर्छ अनि अर्को लिने मान्छेले विथड्र गर्छ यस्तो यो कुरालाई चाहिँ अलिकति गरेर करेक्सन गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ गरेर नागरिकलाई प्रत्यक्ष प्रभाव पार्ने कुरामा प्रभाव पर्यो अप्ठ्यारो पर्यो भने त रोक्नु पर्यो पर्यो यस्तो जोडेँ यहाँलाई त्यो त संवेदनशील कुरा हो एकदम एकदमै त्यो स्वास्थ्यसँग जोडिएको कुरा हो होइन जुनसुकै वर्गको भए पनि स्वास्थ्यसँग चाहे त्यो ज्येष्ठ नागरिक होस् चाहे बालबालिकाको होस् चाहे भनरेबल ग्रुपको होस् होइन अपाङ्गकै कुरा किन नहोस् एकदम होइन मतलब निशुल्क औषधि खाइरहेका व्यक्तिहरूको कुरा हुनसक्छ होइन यो दो स्वास्थ्यसँग जोडिएको कुरा अथवा सर्वसाधारण नागरिकको जीव जानसँग जोडिएका कुराहरूलाई अत्यन्त संवेदनशील ढङ्गले लिन पर्छ नम्बर एक यसमा त कुरै भएन अर्को मैले भन्न खोजेको खास उठाउन खोजेको कुरो के भने हामीले बनाएका सबै विधि प्रक्रिया के का लागि नियम के का लागि हुन् भनेको पब्लिक सेटिस्फ्याक्सन र उनीहरूको प्रोस्परिटीको लागि हुनुपर्ने होइन अनि यहाँले टेन्डर गर्नुभयो गर्यो त्यो टेन्डरको मकसद भनेको सार्वजनिक खरिदको त्यो प्रस्ताव प्रस्तावना लेखिएको छ थोरै पैसाबाट मितवे ढबाट धेरै टेन्डर आशै थियो नि होइन त्यो टेन्डर गर्ने अनि फेरि त्यहाँ धेरै मैले बजारमा चालिस रुपियाँमा पाउँछ बजार अहिले दुई महिना अगाडि छत्तिस रुपियाँमा बत्तिस रुपियाँमा पाउँछ केही कस्तो छ भन्नुहुन्छ अरे नि साठी रुपियाँमा किनिदिने यो पब्लिक त्रिपन्न रुपियाँमा अनि के अरे के अरे यो पब्लिक खरिदको जुन मैले नीतिगत कुरा गरेँ नि अघि अहिले काहीँ प्रोसेस हाम्रा ऐन नियम मान्दा मान्दै पनि त्यसले गलत रिजल्ट ल्याउँछ भने ऐन नियमभित्र लुपहल छन् भन्ने कुरा बुझ्नु पऱ्यो त्यो होइन कर्मचारी कस्तो भने सार्वजनिक खरिद नियमावली आठौँ नौचोटि संशोधन भइसकेको आएको छ मैले सरकारको ठ्याक्कै विरोधमा बोलेको होइन अब क कसले गरेँ त्यो आफ्नो ठाउँको कुरा छ के सबै प्रब्लम सल्भ भए भएन प्रब्लम कहाँनिर भयो भने ठेकेदारको म्याद थप गर्नको लागि संशोधन गर्यो ठेकेदारले mm -hmm. टाइममा काम नगरेपछि कारवाही गर्नुपर्ने हो नि uh. होइन र त्यसलाई कानुनै बनाएर फेरि थप्ने थप्ने कुरा हुन्छ र अब यो कुरा मैले त्यस्तो खालको सैद्धान्तिक सैद्धान्तिक हिसाबले भन्दा म सरकारी कर्मचारी हो विपरीत म सरकारी कर्मचारी हो होइन तर एज अ नागरिक म पनि त्यो देशको नागरिक हो होइन ना? यो देशबाट उपलब्ध हुने सेवा सुविधा सरकार र राज्यले उपलब्ध गराउने सेवा सुविधा मैले पनि त उपभोग गर्छु तर यहाँको नेतृत्वमा ने तपाईँ हुनुहुन्छ नि यहाँको नीति त तपाईँले बिनाउनु होइन यस्तो हो सार मैले मेरो अगाडि त दुई तिनवटा विकल्प न छन् कानुनभन्दा बढी त मैले केही पनि गर्न मिल्दैन दुई तिनवटा विकल्प के थिए एउटा ओपेन टेन्डरमा जाने विकल्प थियो पहिलो होइन दोस्रो यो स्वास्थ्य सामग्री हो स्वास्थ्य सामग्रीलाई बिस लाखभित्र सिधै पनि किन्न मिल्छ तिनवटा उलिएर त्यो गर्दा त झन् म अप्ठ्यारोमा पर्थेँ किनभने त्यो त झन् झन् भित्री मतलब तिनजनाको मात्रै कुरा हुन्थ्यो तेस्रो विकल्प स्कुलकै खातामा पैसा हाल्नु पर्न सकिने विकल्प छ त्यो कुरा पनि आएको पनि थियो आएको पनि थियो अब यहाँनिर के भने तेस्रो विकल्पमा म जाँदा उन्तिसवटा विद्यालय छन् उन्तिस कति छन् है पैँतिस नपर्ला नपर्ला होइन नपर्ला त्यो पैसा बाँड्दा एउटा स्कुलमा पाँच लाखभन्दा कम पर्थ्यो पाँच लाखभन्दा कम पर्ने बित्तिकै उहाँहरूले सिधै किन्न सक्थ्यो हो हेर्नुहोस् है अब त्यहाँनिर गडबड हुन्न भनेर मैले कसरी सोच सोच्ने हेर्नुहोस् है यी सबै कुराको विश्वास भएन विश्वास भन्दा पनि सिधै किन्न मिल्ने ठाउँमा मैले कुनै सामान मतलब तिन पाँच लाखभित्रको सिधै किन्न सक्छु भने त्यहाँ चाहिँ अलिकति बढी निगरानी राख्नुपर्छ भन्ने नै हो कि टेन्डरमा चाहिँ हामी टेन्डरमा चाहिँ अब कम्पिटिसन गर्नेले जस्तै त्यो टेन्डरमा कसैले म यो सामान यतिमा दिन्छु भन्न त पाउँथ्यो नि त पाएकै हो नि त दिएकै हो नि त अवसर त होइन बाहिर उनीहरू मिल्ने चलखेल गर्ने कुराहरू त त्यो बाहिर चलखेल मिलेकै कारणले यो समस्या आयो भन्ने खालको भयो अब यसमा ठ्याक्कै यो सामानमा कस्तो भयो भने कुनै सामान आफूले नलेज भएको विषय हुन्छ होइन अब यो यो सामान गुणस्तरका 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 कुरामा नलेज भएको विषय हुन्छ क्वालिटीको पाउँछ अनि अब यो यसमा संलग्न व्यक्तिहरू कुन कुन तह मतलब के के नलेज भएको हुन्छ भन्ने भन्नेबाट पनि हुन्छ जस्तै म विशुद्ध प्रशासनिक मान्छे हो होइन मेरो आफ्नो नलेजले व्यक्तिगत नलेजले त्यसमा हुँदैन दोस्रो त्योसँग नलेज भएको मान्छेलाई इन्भल्भ गराइयो कि गराइएन भन्ने कुरा हो होइन इन्भल्भ मतलब जो नलेजै भएको मान्छेलाई नै स्वास्थ्यमा जनस्वास्थ्य हरित मूल्याङ्कन समिति अब फेरि अर्को कुरा त्यसमा यसमा यसमा अर्को कुरा के हुन्छ भने जस्तै अझै पनि काहीँ ऊ हुन्छ कि भनेर स्याम्पल स्याम्पलसम्म पेस गराइ भनिएको छ नि त स्याम्पल पनि पेस गरेको छ त्यहीँनिर यहीँनिर मैले कुरा खोजेको स्याम्पल ठिक छ कि छैन भनेर भन्ने मान्छेलाई नै त्यहाँ इन्भल्भ गराइएको छ है त्यो प्रक्रियामा इन्भल्भ गराइएको छ नि त मैले त भन्न सक्दिनँ स्याम्पल ठिक छ कि छैन मैले सोधि पनि सकेपछि इन्फर्मल्ली यो स्याम्पल ठिक छ कि छैन भनेर भनिदिने भनेर सही गरेर दिने निकाय नै छैन है मैले स्वास्थ्य स्वास्थ्य सेवा विभाग स्वास्थ्य सेवा विभागमै कुरा गरेँ अब यो त के रहेछ भने एउटा एउटा कुरा जस्तै कुनै कुरा खाद्यान्नको उसमा गएर चेक गर्नुपर्ने है अर्को कुरा अर्को कुनै उसमा गएर चेक गर्नुपर्ने त्यो सरकारले मापदण्ड पुरा गरेको छ भनेर त उसले मतलब त्यो उसले पेस गर्यो हामीसँग डकुमेन्ट होइन उसले के अरे सम्बन्धित म्यानुफेक्चरले नै पेस गर्यो हो नै पेस गर्यो हाम्रो यो उसले सामानले मापदण्ड ऊ पालन गराएको छ है मिट गराएको छ भनेर त्यसले त पेस गर्यो अब एउटा चाहिँ के हो भने त्यो त्यो गरेन भने त सरकारले उसको नै खारिज गर्दै बसे नै पेस गर्नुपर्छ उसले त हो सरकारसँगै पेस गर्नु त खारेज गरिदिन्छ उसलाई अब अर्को कुरा के भन्छ त्यति हुँदै पनि यहाँनिर शङ्का गर्न पर्ने विषय के भने भोलि प्रयोगमा गयो भने प्रयोगमा त जान्छ किन पछि त प्रयोगमा जान्छ नि त गइसक्यो प्रयोगमा गएपछि त्यसबाट हामीले मैले मैले आफू नै रहिरहेँ भने होइन अब कर्मचारीको कुरा हो रहिरहेँ भने यसको विद्यार्थीमा स्याम्पल मतलब ऊ पनि म चाहिँ गुणस्तरको मतलब उनीहरूको सन्तुष्टिको स्याम्पल पनि लिन्छु दिनमा यसो के भने यहाँलाई म भिज भिजुल सुन कुनै हेड र आफ्नो छोरीलाई दियो भने त्यो कुरा होइन सामुदायिक विद्यालयमा होमवर्क दिने आउने क्रममा केही विद्यार्थीहरूको आउजाउ छ त्यस विद्यालयमा दिनुभएको छ हामीले त्यहाँसम्म पुगेको छौँ मैले बोल्दा त अथेन्टिक बोल्नु पऱ्यो नि त मैले बोल्दा त अथेन्टिक बोल्नु पऱ्यो किनभने विद्यालयलाई हामीले नखोला भनेर लकडाउनकै पिरियड छ थियो होइन त्यो बिचमा गयो त्यस अब आइतबारदेखि सन्डेदेखि हामीले विद्यालय खोला भने छौँ नौ बाह्रको होइन नौ बाह्र खोल भन्ने निर्णय भएको छ अब चाहिँ अब हामीले यस्तो छ कस्तो हुन्छ नि हामीले त हामीले दिएको एउटा रिपोर्ट स्वास्थ्य मतलब सेवा विभागलाई दिएको यो रिपोर्ट यो सामानले यो चाहिँ मतलब ऊ छ है यसले मतलब यो खालको डिफेक्ट ल्याएको छ है विद्यार्थीहरूमा भनेपछि त ऊ त नेसनल हिसाबले डिस्क्वालिफाई हुन्छ म्यानुफ्याक्चर नै सप्लाईयरले सप्लाई गरेको सामानमा त्रुटि थियो भने सप्लायर ब्ल्याक लिस्टमा जानुपर्छ म्यानुफ्याक्चर ब्ल्याक यहाँ त्यो अगाडि बढ्नुहुन्छ विद्यार्थीको सन्तुष्टि सर्वेक्षण गरेर अधिकांश विद्यार्थीले अब यस्तो हुन्छ कुनै पर्सनल मान्छेलाई कुनै पर्सनल एलर्जी हुनसक्छ होइन मास रूपमा त्यसले एलर्जी ल्यायो मतलब पचासजनाले युज गरेकोमा तिसजनालाई एलर्जी छ भनेपछि उोफवाहरू

सयजना बारेकोमा एक दुईजनालाई कहीँ कहीँ हुने त्यो पर्सनल कुरा हो उनीहरूको पर्सनल ब्लडसँगको कुरा होला होइन अब धेरै जसोलाई भयो भने त हामीले जानैपर्छ नि यो यो विषयलाई मैले यही टुङ्ग्याउनु खोजेँ यहाँले फलो गर्नुहुन्छ त्यसको रिपोर्ट पनि दिनुहुन्छ दर्शकको सामु प्र प्रतिबद्धता दिनुभएको छ है तर यो कारणले जनप्रतिनिधिहरूलाई पनि धेरै अप्ठ्यारो परेको छ